आचार संहिता उल्लङ्घन गरेको भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। उम्मेदवारी खारेज हुन सक्ने। गाउँ गाउँमा चुनावी चहल पहल, सिंहदरबारभित्रको चहल पहल भने घट्दो। नेकपा एमाले र सत्तारूढ दल गठबन्धनका कार्यकर्ता बीच झडप, एकजना घाइते। केपी शर्मा ओलीद्वारा गृहमन्त्रीको राजीनामा माग, नागरिकतामा धेरै राजनीति नगर्न चेतावनी। काङ्ग्रेसका बागी उम्मेद्वारलाई समर्थन गर्ने नेकपा एमालेको चालबाजीले रोचक मोडमा चितवनको चुनावी प्रतिस्पर्धा। राष्ट्रपतिका आकांक्षी नेता झलनाथ खनालको भाग्य काङ्ग्रेस र माओवादीको हातमा। डडेलधुरामा देउबा विरुद्ध नेकपा एमाले र बीपी काङ्ग्रेस भए एकजुट। नेकपा एमाले छाडेका घनश्याम भुषालले पाए त्रिभुज चुनाव चिन्ह। सत्तारूढ दल गठबन्धनको समर्थन। प्रतिनिधि सभाका लागि देशभर 867 स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा। बाढी पहिरोका कारण कर्णालीमा 36 जनाको मृत्यु, 700 घर परिवार विस्थापित। एससीको परीक्षा आगामी चैत दोस्रो हप्तादेखि हुने, नतिजा 2080 असारमा हुने। बागी उम्मेद्वारलाई काङ्ग्रेसले गर्यो 5 वर्षका लागि पार्टीबाटै निष्कासन। बारामा एकै परिवारका 3 जनाको हत्या, घरमुलीमाथि नै गर्यो प्रहरीले आशंका। धौलागिरी आधार शिविरबाट 14 जनाको उद्धार, वर्षा र हिमपातमा परेर 45 घोडा खच्चड मरे। प्रभु शाहलाई सत्तारूढ दल गठबन्धनको समर्थन। नागरिकता विधेयकमा राष्ट्रपतिलाई दोष लगाएपछि केपी शर्मा ओली आक्रोशित। गृहमन्त्रीको राजीनामा गराउन प्रधानमन्त्री समक्ष माग। कक्षा 12 को दोस्रो चरणको पुनर्योगको नतिजा प्रकाशित। र पलशाह प्रकरणमा नवलपुर अदालतको फैसला विरुद्ध उच्च अदालत जाने तयारी। तनहुको सुनवाई पनि पुनः स्थगित। पलशाह विरुद्धको सुनवाई तेस्रो पटक स्थगित भएपछि तनावमा पलशाह। उता भने काठमाडौँका मेयर बालेन्द्र शाह श्रीमतीसँग बालेनको रोमान्टिक डान्स। सन्दीप बारे के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौं। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै प्रचण्डलाई निर्वाचन आयोगले स्पष्टीकरण सोध्दै तपाईले किन कारबाही नगर्ने भनेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको हो। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै उनलाई स्पष्टीकरण सोधेको छ। उनले गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेदवारी दर्ता गर्न जाँदा पञ्चेबाजा प्रयोग गरेको विषयमा आयोगले 7 दिनभित्र स्पष्टीकरण पेश गर्ने निर्देशन दिएको छ। 25 भन्दा बढीको संख्या र उम्मेदवारी दर्ता गर्न जाँदा बाजागाजा गर्न नपाउने आचार संहितामा उल्लेख गरिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा गोर्खा जिल्लाको प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 2 मा मनोनयन दर्ता गर्ने क्रममा बाजागाजा पञ्चेबाजा सहित साथमा लिई मनोनयन गरेको सामग्री सार्वजनिक भएको सम्बन्धमा निर्वाचन आयोगको ध्यानआकर्षण भएको छ। आयोगलाई प्राप्त सामग्रीमा यहाँलाई पञ्चेबाजा सहित स्वागत तथा अभिनन्दन गरेको देखिन्छ, पत्रमा भनिएको छ। निर्वाचन आचार संहिता 2079 को दफा 13 को उपदफा 1 को खण्ड अणको प्रतिकूल बाजागाजा सहित लिई मनोनयन दर्ता गराउने यहाँको कार्यबाट राजनीतिक दलहरूको परामर्शमा आयोगले बनाएको निर्वाचन आचार संहिता 2072 को उल्लेखित व्यवस्थाको उल्लङ्घन हुन्छ, निर्वाचन आयोगले बताएको छ। राजनीतिक दल वा दलका नेता वा आम सर्वसाधारण जोसुकैबाट निर्वाचन आचार संहिताको पूर्ण पालना हुनुपर्छ। प्रस्तुत सन्दर्भमा यहाँको मनोनयन दर्ताका क्रममा बाजागाजा पञ्चेबाजाको प्रयोग भएको छ हो कि होइन भनेर प्रश्न गरेको छ। यहाँको मनोनयन दर्ता गर्ने क्रममा बाजागाजा पञ्चेबाजाको प्रयोग भएको हो भने यहाँलाई निर्वाचन आचार संहिता 2079 को दफा 13 को उपदफा 1 को खण्ड अणको व्यवस्थाको उल्लङ्घनमा किन कारबाही गर्नु नपर्ने हो। यो पत्र प्राप्त भएको मितिले 7 दिनभित्र आयोगमा प्राप्त हुने गरी स्पष्टीकरण पेश गर्नु निर्वाचन आयोगले अनुरोध गरेको छ। कि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उम्मेदवारी खारेज होला त त्यो भने निर्वाचन आयोगको उप रहेको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नागरिकता विधेयकमा राष्ट्रपतिलाई दोष लगाएपछि केपी शर्मा ओली निकै फायर भएका छन्। गृहमन्त्रीको राजीनामा गराउन प्रधानमन्त्री देउबालाई आग्रह गरेका छन्। केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री बालकृष्ण खाँडको राजीनामा माग गरेका छन्। गैर आवासीय नेपाली सङ्घ 20औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीको राजीनामा माग गरेका छन्। गैर आवासीय नेपाली सङ्घमा गएर राजनीति गरी राष्ट्रपतिमाथि अनैतिक आरोप लगाउनु गलत भएको उनले बताएका छन्। प्रतिवाद नगर्ने संस्थामाथि सरकारकै मन्त्रीबाट प्रहार हुनु लोकतन्त्र विरोधी भएको भन्दै केपी शर्मा ओलीले लोकतन्त्र रक्षाका लागि भए पनि प्रधानमन्त्रीले गृहमन्त्रीको राजीनामा माग्नुपर्ने केपी शर्मा ओलीले बताएका छन्। गृहमन्त्रीले राष्ट्रपतिको सम्बन्धमा अनर्गल आरोप लगाएको आरोप लगाउँदै अध्यक्ष केपी शर्मा ओलीले प्रतिवाद नगर्ने संस्थाको सन्दर्भमा सार्वजनिक टिप्पणी गर्नु गम्भीर गल्ती भएको बताएका छन्। गृहमन्त्रीलाई नागरिकताको बारेमा धेरै राजनीतिक नगर्न सुझाव दिँदै केपी शर्मा ओलीले नागरिकता सम्बन्धी विषयमा डिबेट गर्न आफूसँग आउन सत्तारूढ दल गठबन्धनलाई चेतावनी समेत दिएका छन्। एनआरएन जस्तो संस्थामा गएर राष्ट्रपतिमाथि प्रहार गर्नु सभ्यताको पराकाष्ठ भएको अध्यक्ष ओलीले जिकिर गरेका छन्। नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्र उपलब्ध गराइने प्रतिबद्धता जनाउँदै अध्यक्ष ओलीले भोट बढाउनका लागि देशलाई दूरगामी अहित हुने काम गर्न नमिल्ने दावी गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नवलपरासीमा नेकपा एमाले सत्तारूढ दल गठबन्धनका कार्यकर्ताबीच झडप हुँदा एकजना घाइते भएका छन्। उम्मेदवारी फिर्ता गर्ने विषयमा निर्वाचन अधिकृतको कार्यालयमा गठबन्धन र नेकपा एमाले कार्यकर्ताबीच धक्केलाधक्केल हुने क्रममा लडेर घाइते भएका माओवादी केन्द्रका नेता बालकृष्ण गैरगाईलाई थप उपचारका लागि चितवन रिफर गरिएको छ। धक्केलाधक्केल झडप हुँदा हानाहान हुँदा लडेका गैरेलाई कालीगण्डकी नारायणी सामुदायिक अस्पतालमा उपचारको लागि पुर्याइएको थियो। अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर छविलाल थापाका अनुसार गैरेको रक्तचाप बढेको, चक्कर लाग्ने र बान्त भइरहेकाले सिटी स्क्यानका लागि चितवन रिफर गरिएको हो। धक्केलाधक्केलका क्रममा लडेपछि भुइँमा बसारिएर उनको टाउकोमा चोट लागेको हो। धक्केलाधक्केलमा लडेका गैरेको टाउकोमा भित्री चोट लागेको र चोटको प्राकृतिक कस्तो छ भन्ने सिटी स्क्यान पछि मात्रै थाहा हुने उनले बताएका छन्। काङ्ग्रेस र माओवादी केन्द्रबीच सहमति पश्चात प्रतिनिधि सभाको उम्मेदवारी फिर्ता लिन मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेका गैरलाई समय सकिएको भन्दै नेकपा एमाले कार्यकर्ताले रोक्ने प्रयास गरेका थिए। एमाले कार्यकर्ताले रोक्ने प्रयास गरेपछि गठबन्धन र नेकपा एमाले कार्यकर्ताबीच हात हालाहालको स्थिति भएको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काङ्ग्रेसका बागी उम्मेद्वारहरूलाई समर्थन गर्ने नेकपा एमालेको चालबाजीले रोचक मोडमा चितवनको चुनावी प्रतिस्पर्धामा उत्रिएको छ। चितवन क्षेत्र नम्बर 3बाट नेकपा एमालेका रामप्रसाद न्यौपानेले उम्मेदवारी फिर्ता लिएसँगै चितवनको चुनावी प्रतिस्पर्धा रोचक मोड लिएको हो। काङ्ग्रेसको गढ मानिएको यो क्षेत्रमा नेकपा एमाले काङ्ग्रेसकै बागी उम्मेदवारी दिने कोइरालालाई सघाउँदैछ। धेरै अनुमान चाहिँ नेकपा एमाले राप्रपाका उम्मेदवार विक्रम पाण्डेलाई सहयोग गर्छ भन्ने थियो। विभिन्न निर्वाचन क्षेत्रमा तालमेल गरेका कारण उक्त अनुमान अस्वाभाविक थिएन भने पाण्डेले स्वयं पनि नेकपा एमालेको समर्थनका लागि प्रयास गरेका थिए। तर अन्तिम समयमा नेकपा एमाले काङ्ग्रेसका बागी उम्मेदवारलाई सहयोग गर्ने निर्णयमा पुगेको छ। यो क्षेत्रमा तुलनात्मक रूपमा कमजोर नेकपा एमाले रणनीतिक रूपमा आफ्नो दाउपेच चालेको देखिएको छ। नेकपा एमालेलाई 5 दलीय गठबन्धनका उम्मेदवार डाक्टर भोजराज अधिकारी र राप्रपाका विक्रम पाण्डेलाई पाखा लगाएर चुनाव जित्न महाभारत थियो। तर चुनावी गणितमा किङ मेकरको भूमिका निभाउने रणनीति लिएको छ। अब काङ्ग्रेसका बागी उम्मेदवार कोइरालालाई जिताउने नेकपा एमालेको प्रयास हुनेछ। एमालेको यो निर्णयले अन्य क्षेत्रका काङ्ग्रेसको असन्तुष्ट पक्षको मत आफूतिर तान्ने रणनीति रहेको बुझ्न गाह्रो छैन। अर्थात् कोइरालालाई समर्थन गरी चितवनका काङ्ग्रेस कार्यकर्ताहरूको सहानुभूति बटुलेर क्षेत्र नम्बर 1 मा सुरेन्द्र पाण्डे र क्षेत्र नम्बर 2 मा कृष्णभक्त पोखरेलका लागि भोट तान्न खोजेको जस्तो पनि देखिएको बताइएको छ। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसले आगामी मङ्सिर 4 गते हुने चुनावमा पार्टीको निर्णय विपरीत बागी उम्मेदवारी दिनेहरूलाई पार्टीबाट निष्कासन गरेको छ। नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बुधबार विज्ञप्ति निकालेर बागी उम्मेदवारी दिने व्यक्ति र उनका प्रस्तावक तथा समर्थकलाई 5 वर्षका लागि पार्टीको साधारण सदस्यबाटै निष्कासन गरिएको जानकारी दिएका छन्। गठबन्धनका दलले हिजो मङ्गलबार नै निर्देशन दिएर आज दिउँसो 1 बजेभित्र बागी उम्मेदवारी फिर्ता लिन निर्देशन दिएका थिए। तर केही
दलताले उम्मेदवारी फिर्ता नलिएकाले काङ्ग्रेसको विधान र आन्तरिक कानुन अनुसार 5 वर्षका लागि निष्कासन गरिएको पौडेलले बताएका छन्। दर्शकबिन यसैबीच यता आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 12 मा एकै परिवारका 3 जनाको हत्या भएको छ। घरमुली माथि नै आशंका गरिएको छ। दर्शकबिन यसैबीच मङ्गलबार बिहान 2 बजेतिर वीरगञ्ज महानगरपालिका 15-20 मा एक जना मानिस बेहोस अवस्थामा रहेको खबर प्रहरीले पायो। प्रहरीले उद्धार गरेर उनलाई नारायणी अस्पतालमा लग्यो। नारायणीबाट पनि 12 पर्सौनी स्थित एलेन्स न्युरो अस्पतालमा लगियो। उनी थिए 12 को पुरुषौनी गाउँपालिका 5 पृष्ठका बस्ने दिपेन्द्र चौधरी। उनको टाउकोमा चोट लाग्नुका साथै दाहिने खुट्टा र ढाड भाँचिएको छ। उनको सही अस्पतालमा उपचार चलिरहेको छ। दिपेन्द्रकी श्रीमती 25 वर्षीय सुजता चौधरी, 3 वर्षीय छोरी ताहिरा चौधरी र 16 महिनाको छोरा राजवीर चौधरीको हत्या भएको छ। उनीहरू तीनैजनाको शव बुधबार दिउँसो गाउँकै ढोडा खोलाको किनारामा भेटिएको छ। आमा र बच्चाको शव 300 मिटर दूरीमा भेटिएको प्रहरीले जानकारी दिएको छ। सुजताको माइती जितपुरा सिमरा स्थित 9 छाता पिपरा हो। माइती पक्षले मङ्गलबार बिहान 3 बजेतिर ज्वाइँ दुर्घटनामा परि घाइते भएको भनी खबर पाएका थिए। ज्वाइँ घाइते भएको कुरा छोरीले बताउनु पर्नेमा छिमेकीबाट खबर पाएका थिए। सुजताका बुबा सुरेन्द्र प्रसाद चौधरी बिहानै छोरीको घर पृष्ठका पुगे। घरमा न त छोरी थिइन् न त नाति नै थिए। घर छिमेकीसँग बुझ्दा चारैजना घरबाटै सँगै निस्केको भनेर जानकारी पाएका थिए। अस्पताल पुग्दा ज्वाइँ दिपेन्द्रको होस आइसकेको थियो। कसरी दुर्घटना भयो, छोरी र नातिनालाई हरू खोइ भनेर सोद्धा डोरा खोलामा घोडी खोज्न गएका होलान्, आइहाल्छन् भन्ने जवाब थियो। छोरी घर अस्पताल माइती आफन्तकोमा कतै भेटिएनन्। उनीहरूको मङ्गलबार प्रहरी कार्यालयमा खोज तलासका लागि निवेदन पनि दिए। माइती पक्षले बुधबार पुनः अस्पताल गएर ज्वाइँ दिपेन्द्रसँग कुराकानी गरे। दिपेन्द्रले खेतन नजिकै खोलामा सुजता र छोराछोरीलाई कसैले मारेको र आफू भागेको बताएका छन्। यसैबीच दिपेन्द्रले भनेको ठाउँमा प्रहरी टोली लिएर पुग्दा छोरी र नातिनाहरूको शव भेटेको सुजताको काका राजेन्द्र प्रसाद चौधरीले बताएका छन्। छोरी र ज्वाइँ बीच सम्बन्ध त ठिकै थियो, कसरी कल्पना नै नगरिने घटना भयो थाहै भएन उनले भनेका छन्। अब घटनाको सत्य तथा छानबिन होस्, दोषीलाई कारबाही होस् भनेर यसैबीच उनीहरूले अभिव्यक्ति दिएका छन्। श्रीमान माथि नै आशंका गरिएको छ। दर्शक महानुभावहरू, नेपालमा पछिल्लो समय हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू निकै दिनानुदिन बढ्दै गएका छन्। दर्शकबिन यसैबीच यता आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दरबार मार्ग स्थित लन्डन पबमा श्रीमतीसँग नाचेको तस्बिरको सामाजिक सञ्जालमा व्यापक चर्चा चलिरहेको छ। लन्डन पबले सार्वजनिक गरेका तस्बिरहरूमा चर्चित र्यापर समेत रहेका बालेन श्रीमती सबिना काफ्लेसँग रोमान्टिक मुडमा नाचेको देखिएका छन्। उनले नाच्दा त्यहाँको माहौल नै तातिएको थियो। उनी मङ्गलबार साँझ पत्नी र सहयोगीसहित लन्डन पबमा पुगेको तस्बिर र यति बेला भिडियोहरू भाइरल भइरहेका छन्। दर्शकबिन यसैबीच यता पल्सा विरुद्धको सुनाई तेस्रो पटक पनि स्थगित भएको छ। कक्षा 12 को दोस्रो चरणको पुनर्योगको नतिजा प्रकाशित भएको छ भने प्रभु शाहलाई सत्तारूढ दल गठबन्धनले समर्थन गर्ने भएको छ। उता धौलागिरी आधार शिविरबाट 14 जनाको उद्धार गरिएको छ। वर्षा र हिमपातमा परेर 45 घोडाहरू मडी खच्चड मरेका छन्। 12 मा एकै परिवारका 3 जनाको हत्या भएको छ। घरमौली माथि नै आशंका गरिएको खबर प्राप्त भएको छ। बागी उम्मेद्वारलाई काङ्ग्रेसले 5 वर्षका लागि पार्टीबाट निष्कासन गरेको छ। आगामी चैत दोस्रो हप्तादेखि हुने नतिजा भने 2080 असारमा हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बाढी पहिरोका कारण कर्णालीमा 36 जनाको मृत्यु भएको छ भने 700 घर परिवार विस्थापित भएका छन्। प्रतिनिधि सभाका लागि देशभरबाट 867 स्वतन्त्र उम्मेदवारी चुनावी मैदानमा उत्रिएसँगै डडेलधुरामा देउबा विरुद्ध एमाले र बीपी काङ्ग्रेस एकजुट भएको खबर प्राप्त भएको छ। दर्शकबिन नाबालिका बलात्कार अभियोगमा थुनामा रहेका अभिनेता पल शाहको मुद्दामा बुधबार तनहुँ जिल्ला अदालतमा हुने भनिएको सुनवाई स्थगित भएको छ। शाहका कानुन व्यवसायी कमल मोहन वाग्लेका अनुसार निर्वाचनको कारण देखाउँदै सरकारी वकिल कार्यालयले मुद्दा पेशीबाट हटाएको जानकारी दिएका छन्। न्यायाधीश नै निर्वाचन अधिकृत हुनु भएकाले त्यता खट्नु
पर्ने भएकाले आजको मुद्दालाई सरकारी वकिलको कार्यालयले हटाएको छ, वाग्लेले जानकारी दिएका छन्। नयाँ पेशी केही दिनमा तोकिने र अबको सुनवाईबाट फैसला आउन सक्ने उनले बताएका छन्। यसैबीच नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध केही दिनमै उच्च अदालत पोखरामा पुनरावेदन गर्ने तयारी भइरहेको पनि उनले जानकारी दिएका छन्। नवलपुर जिल्ला अदालतले नाबालिग बलात्कारको मुद्दामा शाहलाई सफाई दिए पनि बाल यौन दुराचारको मुद्दामा दोषी ठहर गर्दै 2.5 वर्ष कैद र 10 लाख रुपियाँ पीडितलाई क्षतिपूर्तिको फैसला सुनाएको थियो। दर्शकबिन, यति बेला अभिनेता पल शाह अहिले तनहुँ कारागार जिल्लामा रहेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। टुकुचा माथिका घर जग्गा भत्काउने निर्णय विरुद्ध रिट न्यायाधीश ढुङ्गना र सुवेदीको इजलासमा परेको जानकारी प्राप्त भएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले टुकुचाको भूमिगत सुरुङमाथि बनेका घरहरू भत्काएको भन्दै उच्च अदालतमा परेका रिटहरूमाथि आज सुनवाई हुँदैछ। न्यायाधीश तेग प्रसाद ढुङ्गना र विमला सुवेदीको इजलासमा परेको उक्त मुद्दा पेशी सूचीको पहिलो नम्बरमा परेको छ। यसअघि उच्च अदालत पाटनले टुकुचाको भूमिगत सुरुङमाथि बनेका घरहरू नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। हात्तीसार क्षेत्रका शारदा मानन्दर, किरण प्रकाश साख सहित 21 घरधनीले दिएको रिटमाथि सुनवाई गर्दै असोज 21 गते न्यायाधीश किरण पोखरेलको इजलासले उनीहरूको घर जग्गामाथि कुनै पनि क्षति पुग्ने काम नगर्न अल्पकालीन आदेश दिएको थियो। यो सँगै अदालतले प्रमाण झिकाउने आदेश समेत दिएको थियो। उक्त आदेश निरन्तरता दिने वा नदिने सम्बन्धमा आज दुवै पक्षीय बीच बहस हुनेछ। दुवै पक्षको बहस सकिएपछि अदालतले अर्को आदेश दिने जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाले भदौ अन्त्यतिर टुकुचा उत्खनन गरी सतहमा ल्याउन हात्तीसार क्षेत्रमा डोजर चलाएको थियो। टुकुचा माथि बनेका घरहरू पनि महानगरपालिकाको डोजरले भत्काएको थियो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलका विरुद्धमा उम्मेदवारी दिएका नेकपा एमालेका नेता डम्बर बहादुर गिरीले उम्मेदवारी कायमी राखेका छन्। झापामा नेकपा एमाले र राप्रपा बीच गठबन्धन छ। गठबन्धन हुँदा नेकपा एमाले 3 नम्बर क्षेत्र राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलका लागि छोडिदिएको थियो भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झापा 5 मा राप्रपाले सघाउने सहमति भएको थियो। तर गिरीले उम्मेदवारी दर्ता गराए लगत्तै मोबाइल स्विच अफ गरेर बेपत्ता भएपछि उनको उम्मेदवारी फिर्ता नभएको अवस्थामा राप्रपालाई भारी परेको छ। राप्रपा झापाका अध्यक्ष केशव ओझाका अनुसार गिरी भारततिर लागेका छन्। नेकपा एमाले नेता गिरीको उम्मेदवारी फिर्ता भएन भने ओझाले भने मोबाइल अफ गरेर भारततिर लागेको भन्ने खबर आएको छ। ओझाले उनको उम्मेदवारीले आफूहरूलाई खासै फरक नपर्ने समेत बताएका छन्। गिरी नेकपा एमालेका प्रदेश 1 कमिटीका सदस्य तथा स्थानीय तह निर्वाचनमा हल्दीबारी गाउँपालिकाको अध्यक्षतामा पराजित उम्मेद्वार हुन्। सो क्षेत्रमा सत्तारूढ दल गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला उम्मेद्वार बनेका छन्। गिरीको उम्मेदवारले सिटौलालाई फाइदा हुने सत्ता पक्षका एक नेताले जानकारी दिए।